OSR Digital, entertaining the nation. होइन के भाछ र भने मेरो खुट्टोलाई तपाईको त कुरै बाङ्गो कस्तो मान्छेसित जोडी मिलाइदिएछ हे भगवान आथा के भो फेरि बोक्सी लाग्यो केरे केरे मलाई बोक्सी भन्न खोजे हो कि क्या हैन का त बोक्सी हुनु म आफै बोक्सीको पहिला यस्ता सँग के कुरा गर्नु हे तेरीका होइन कहाँ गई भने तपाईको बान्जी बल्ल बल्ल एउटा केटो खोजेर बिहेको कुरा मिलाएको छु यस पाली पनि कुरा बिग्रोस् न त्यसलाई मैले जानेको छु कुन्नी न जन्मेकी ओली कुन्नी बिहे पनि एउटा हो र चार चार वटा
पारी सकी उताबाट जन्ती हिँडे कि केही न केही आपत आइलागिहाल्छ कि त केटो नै भिरबाट लडेर मर्छ कि हैन भने केटोकै बाबामा सोहा हुन्छन् ऊ आफूलाई भने केही वास्ता छैन राजकुमारी जत्तिकै भाग्यमानी सम्झेर रातो दिन हाँसो खेलो गरेर बसिरहेको हुन्छ के गरोस् त भाग्य खोटो भयो भनेर दिन रात रोएर बस्नुभन्दा त हाँसखेल ठट्टा गरेकै राम्रो नि ल ल चाँडै बनाउनुहोस् त्यो कुर्सी भोलि आइपुग्छन् केटापट्टिबाट कुरा छिन्नलाई ओ आइपुगिन् राजकुमारी पनि ओ सरासर भित्र गए उसलाई केही चिन्ता छैन अब हेर्नु है त्यो कोही नभएको त्यसको दाजु भनौँदोसँग एकछिन फतफताउँछ दाई हेर्नुहोस् न दाई भोलि फेरि मलाई हेर्ने केटा आउँदैछन् रे अब मलाई बिहे गर्ने केटालाई आपत आउँछ भने यसमा मेरो के गल्ती छ हो किन भन्नुहोस् त दाई अब राजकुमारीजी भान्सामा छिर्नुहुन्छ अनि आफ्नै सम्पत्ति जस्तो गरेर ठाटले चिया छानेर खानुहुन्छ सत्यानाश गर्यो लक्ष्मीले एक रुपियाँको कमाइ छैन सय रुपियाँको घाटा लगाई के हाँसी राखेको भनेको यसै गरी सामान फुटाउँदै गयो भने हाम्रो छोरीलाई दाइजोको लागि केही नबस्ने भयो त्यसलाई गएर दुई झाप पार्नुहोस् त छिटो जानुहोस् त दुई झापड मात्र किन त्यसलाई म चार झापड हिर्काउँछु त हेरिराख न ल म गएँ त्यसलाई त ए भान्जी याउ म तिमीलाई पिटिया जस्तो गर्छु अघि तिमी चाहिँ दुखे जस्तो गर है ल लखा अझ गराउँछ तँलाई त लखा तँलाई त आज म लखा तँलाई आज म कहाँ छोड्छु र लखा ठिक्क पर त्यसलाई अलि पुगेन भन्नुहुन्छ आँखामा राखे पनि बिजाउँदिन नि मेरी भान्जी मेरो छोरा कम छ र कसैलाई यसले छोइदियो भने सुन बन्छ सुन ए हो र हजुर त्यसले एकचोटि यसलाई पनि यसो छोइदिनु पाए हुन्थ्यो कि यो पनि सुन बनिहाल्थ्यो कि कुरोमा कुरो मिलाउँदा के भने नि हजुर सावित्री नाम कि फुललाई यादव नाम गरेको भमराले एकचोटि नजरपान त गर्नु पर्यो नि हजुर भइहाल्छ नि हजुर भइहाल्छ ए मुना जा त दिदीलाई झट्टै बोलाएर ल्याइहाल त ए आमा खै के तरिका खै भन्यो के भन्यो त्यही क्या त्यही के त्यही त्यही भन्छ ए ऐना अघि नै भन्नु पर्दैन त लु ला म क्या राम्रो छु है हेर्नुहोस् न यसको सानैदेखि हेर्ने बानी छ क्या ऐना त्यसो त हजुर मेरो भान्जीको पनि जुन बेला पनि कपाल मिलाइरहने बानी छ भने आमा मलाई केटी साह्रै राम्रो लाग्यो अब तपाईँले नाति नातिनाको नाम सोचे हुन्छ रूपमा खोट लाउने ठाउँ छैन हात पनि चाम्रो छ निकै मेहनती हुनुपर्छ हजुरको भान्जी मलाई मन पर्यो अब बिहेको कुराकानी छिन्नु पर्यो के कसो लमी बाजे कुरोमा कुरो मिलाउँदा कुरो सत्य हो हजुर ल ठिक छ तपाईँहरू परिवार यति नै होइन त हो हामी यति नै हो होइन होइन हाम्रो परिवारमा अर्को एकजना सदस्य पनि छ उसको दाई पनि छ आफ्नै दाई होइन होइन धर्मको दाई हो तर कर्मको भन्दा पनि बढी नै माया गर्छन् यिनीहरू एकअर्कालाई दाई बिहे गर्नु मात्र मान्छेको उद्देश्य होइन तर गाउँघरको रीति तपाईँलाई थाहा छँदैछ नि उमेर पुगेकी केटीको बिहा नहुँदा त मान्छेले नाना थरी कुरा काट्छन् अझ झन् मेरो त के भयो के अब यसपालि मक्सिर 29 गते फेरि मेरो बिहे छिनिएको छ यसपालि पनि म तमासा बन्ने हो कि मलाई थाहा छैन जे होस् तपाईँको चाहिँ म बाटो हेरिरहने छु तपाईँकी बहिनी सावित्री ए पण्डित बाजे त्यो पूजा सामान ठिक पार्नु भएको छ हजुर ठिक छ हजुर त्यो त्यहाँ
हप्ताको बेलामा लतार भनेको जस्तो अनि यो मान्छे यहाँ किन फेरि उभिराखेको हो? सुन त खै त जन्ती त अझै आइपुगेन नि त। होइन कहीँ अलमलमा पर्यो होला, के चिन्ता गरिराखेको भने? लाग्न त मलाई पनि त्यस्तै लागिरहेछ, तर खै के खालि चिन्ता। मैले यो चिठी लियो। चिठी? हो चिठी, जोसँग तिम्रो भान्जीको बिहा हुन लागेको छ त्यो मेरो आफ्नै मान्छे हो। यो चिठी पढेर सबै कुरा थाहा हुन्छ। हे भगवान्, होइन यो के आपदा लाग्न थाल्यो फेरि? के लेखेको छ चिठीमा पढ्नुहोस् त। यो खबर त पहिला पनि दिन सक्थे, तर तिमीहरूले जसरी हामीसँग छल गर्न खोज्यौ त्यसैको बदला हो यो। तिम्रो त्यो अलक्षिनी भान्जीको बारेमा हामीलाई थाहा भयो। तिम्रो भान्जीसँग विवाह गराएर मेरो छोरालाई अकालमा मार्नु छैन मलाई। मलाई सबै थाहा भइसक्यो बहिनी, नरो। जसरी त्यसको जन्ती यहाँ आएन त्यसरी नै त्यसको जन्ती कहीँ नजाने बनाइदिन्छु। हर्के, तैँले त्यो कुलङ्गार्नीबाट हामीलाई बचाएर ठुलो गुण लगाइस्। हजुरको नुन खाएको छु, नुनको सोझो त गर्नै पर्यो नि हजुर। पक, म तँलाई इनाम दिन्छु। मेरो लागि यो केटी राम्रो छ, तर हुँदैन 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 हुँदैन, यसको नाक लामो रहेछ, लामो। अब अर्को, मेरो छोरालाई को केटी मन पर्यो? यो केटी आमा, यो केटी राम्रो छ तर यसको पनि नाक लामो रहेछ, हुँदैन यो पनि। अब अर्की, यो कुकुरले हिजो मलाई झन्डै खायो। गल्ती भयो, यस्तै अलक्षिणीको फोटो बोकेर नि लाखा लाखा मसँग बिहा गर्ने लाखा लाखा। मेरो बहिनीको जिन्दगी बर्बाद पार्ने, आज म तेरो जिन्दगी बर्बाद पारिन्छु। Thank you.
फौजदारी मुद्दा लागेको छ भोलि जिल्ला चलान गरेपछि मात्र थाहा हुन्छ दुई चार महिना लाग्न पनि सक्छ मेरो दाई गुण्डा होइन साहब ए उसो भए गुण्डा हामी हौ हैन त तिम्रो दाई चाहिँ भला आदमी पर्यो हैन बहिनी दाई दाई तपाईले मलाई कस्तो दिनमा बहिनी बनाउनु भएछ कस्तो दिनमा ए के भनि किलाटी मैले तपाईलाई दुःख सिवाय के दिन सकिन दाई यो दुःख हैन लाटी यो त एउटा दाईको कर्तव्य हो बहिनी मैले त्यसको त्यो हालत बनाइदिएको छु अब सायदै कसरी त्यसँग बिहे गर्ला त्यसैले एक दुई महिना त के एक दुई वर्ष सजाय भोग्नु परे पनि म खुसी छु अँ खड्गो परेको हुनाले बिहेमा बाधा आइपरेको हो तपाईँको भान्जीको बिहेको लगन चाहिँ दस वर्षलाई जुर्दैन दस वर्ष दस वर्षसम्म त्यो कुकुनीलाई कसले पाल्न सक्छ भने त्यसको बाउले मर्ने बेलामा त्यसलाई स्याहार सुसार गर्नु है भनेर 20,000 रुपियाँ दिएको थियो त्यही कुलङ्गारनीलाई औषधि गर्दा गर्दै सुहा भयो एक टुक्रा जग्गा दिएको थियो त्यति बेला खोलाले खाइहाल्यो बेफाकमा के डाङ्ग्री यस्तो कराइरह होला यो सत्य कुरा बोल्दा घोक्रो चिलायो तिम्रो चुप लाग भन्दैछु पुरेत बाजे कुनै उपाय त होला नि अब उपाय त छ तर तपाईँहरूलाई सुन्दा चित्त दुख्ला भए पो दुख्नु त्यो कुलङ्गानीले सबै खाइसके लो पण्डित बाजे चाँडै भन्नुहोस् के उपाय हो यदि कुनै लुला लङ्गडा अपाङ्ग अथवा अन्नासित सावित्रीको बिहे गरिदियो भने बिहेमा कुनै पनि बाधा आइपर्दैन भनेर यसमा छर्लङ्ग देखा छ लौ न गुरु कहाँ पाइन्छ त्यस्तो केटा खोजेर पठाइदिइहाल्छु म त के भन्यो होला यसले होइन भन्ने बित्तिकै कहाँ पाइन्छ त्यस्तो केटो छ छ मेरो नजरमा एउटा केटो छ त्यो सिमले टारको मै हुँ भन्नेमा गनिन्छ बिचरा आँखाले अन्ध भए पनि स्वरमा चाहिँ जादु छ है त्यसको दीपक भन्नु त्यो बिहान बिहान खोला मारेर गीत गाइरहन्छ आइ एम सो इम्प्रेस्ड कस्तो मिठो स्वर छ उसको के गर्नु हजुर गाउँमा जन्मियो सहरमा जन्मियो गए ठुलो गायक भइसक्यो होला अन्धो छ बिचार के गर्छ म्याडम गाडी बनिसक्यो शर्माजी तपाईँलाई यो स्वर कस्तो लाग्यो त्यही त मलाई पनि मन पर्यो हजुर कस्तो बोर भयो आज हामीसँग टाइम भइदिएको भए यो मान्छेलाई भेटेर जानुहुन्थ्यो होइन त शर्माजी अब नेक्स्ट टाइम हजुर अब नेक्स्ट टाइम यो बाटो पर्दा मलाई सम्झाउनु होला फेरि बिर्सिनु होला नि ल जाउँ के रे अन्धाको बिहा गर्दिने रे कतै तपाईँलाई बौला कुकुरले त टोकेको छैन तपाईँलाई मेरो कुरा त सुन सब सुनिसकेँ मैले भएको त्यही अन्ध त एउटा काखीको पिलो जस्तो भएको छ झन् त्यसमाथि त्यसको स्वास्नी ल्याएर के गर्नु खोजेको परेको छैन त्यसको बिहा गर्न न त्यो हाम्रो काकापट्टिको न मामापट्टिको ल माइजूपट्टिको त हो नि बिर्सिस् तैँले त्यो अन्धको कोही छैन भनेर काहीँ नभएको साइन जोडेर त्यसको फुपूको काकीको माइजूको अन्तरे भएको जेठो छोरो भएर आएको म यसलाई भन्छन् बाघको छालामा स्याल गरेर जाएँ यो पनि नभए हामी कहाँ जानु तपाईँ जे भन्नुहोस् अन्धोलाई ऐना देखाएर केही फाइदा हुँदैन त्यसैले नदुखेको टाउको नाम्लो लगाएर नदुखाउनु यही हो आइमेको बुद्धि घुचुकमा आँखा कुर्कुच्चामा हुन्छ भनेको यही हो हेत्तेरी त्यसको हामीले बिहा गरिदिउँ भने त्यसको नजरमा हामी देउता जस्तो पनि हुन्छौँ अर्को कुरो घरमा काम गर्ने नगर्ने पनि आउँछ हुन्छ बाबा हुन्छ मेरो भाइ आइपुगेछ ल भाइ बस बिस्तारै यता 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 ए त के हेरेर भाइ थाकेर आए जस्तो छ जा दुध र सातु लिएर आइज
हेर भाइ, भन्नेले त भन्छन् नि, रुख अनुसारको छाया, नाता अनुसारको माया। अब तेरो र मेरो नाता त्यति नजिकको नभए पनि त मेरो छोरो समान होस्। त्यो त हो दाई, हजुरहरूले मलाई आफ्नो सम्झेर मेरो रेखदेख नगरिदिनु भएको भए आज मेरो के हालत हुन्थ्यो होला। त्यही भएर नि भाइ, तेरो बिहे गरेर घरजम बसाइदिउँ कि भनी सोच्दैछु म। बिहे हो भाइ, जितपुरबाट तेरो बिहेको कुरो आएको छ। होइन दाई, म अन्ध छु, त्यसै त तपाईँहरूलाई बोझ भएको छु। के कुरा गरे भाइ तैँले? यो हो दाई, मैले बिहे गरेर तपाईँहरूलाई बोझमाथि बोझ थप्न चाहन्न। बेकारको कुरा नगर भाइ। हेर, तैँले यदि हामीलाई दाई भाउजू मान्ने हो भने तैँले यो बिहे गर्नै पर्छ। ठिकै छ दाई, अब मैले बिहे गरेर तपाईँहरू खुसी हुनुहुन्छ भने म कसरी नै भनौँ। बुझी सावित्री, म त बिहे गरेर गएको दिन त रातभरि सुत्नै सकिनँ नि मोरी। भन्न भन्, के गरे भिनाजुले? भन्न भन्, के गरे भिनाजुले? भन्न भन्न त भन्। भिनाजुलाई तेरेमा पठाइदिउँ ल, अनि थाहा पाउलिस मरि। मरे नि आमा, म त किन के भो? सावित्रीको दुला देखेर डाह लाग्यो नि। ए हो खै, आहा कस्तो राम्रो भाइ। अँ है त नि, हो त नि, कस्तो डर लाग्यो। ए सावित्री, भिनाजु सिनेमाको हिरो जस्तो हुनुहुन्छ भनेर पहिला किन नभने कि? खै, मैले त उहाँलाई देखेको छैन। अलि पत्याउने कुरा गर्न। हो, माइजूले भन्नुभएको बिहेभन्दा अगाडि मैले उहाँको अनुहार हेर्नु हुँदैन रे, नत्र पहिलाको जस्तै बिहेमा बाधा आउन सक्छ रे। अब त हेर्दा हुन्छ होला नि। भगवान्, तिमीले मेरो पुकार सुनिदेऊ। यसपालिको जन्ती खाली हात नफर्कियोस् प्रभु। दुलाले दुलैलाई सिन्दुर हाल्ने बेला भयो। श्री सत्य लक्ष्मी सपत्न्या भो रात्रे पार्श्वे नक्षत्राणी रूपम सुनो व्याप्तम कृष्ण निखाणा मुम्बई। ल म चक्लेट त दिन्छु है। निलु, मलाई एउटा कुरा भन त, तिम्रो काकी तिमीलाई कस्तो लाग्यो त? पहिला चक्लेट दिनुस् अनि मात्रै भन्छु। ओहो, कस्तो चलाक। ल अब भन त, तिम्रो काकी तिमीलाई कस्तो लाग्यो? हाम्रो काकी परीको कथाको राजकुमारी जस्तै हुनुहुन्छ। अनि तिमीलाई तिम्रो काका कस्तो लाग्छ नि? तपाईँ ए, मैले कुरा बुझेँ। ल अब भन त। यतिले कहाँ पुग्छ र? यो सबै दिनुहोस्, म भोलि मान्छु। म निलु, निलु कस्तो बाठी छ यो। साह्रै प्यारी छे मेरी भतिजी, साथी भने पनि जो भने पनि उही नै हो मेरो लागि। त्यसमाथि झन् तिमी आयौ, साह्रै रमाइलो हुने भयो। तिमीले म जस्तो अन्धसँग बिहे गरेर म माथि धेरै ठुलो उपकार गर्यौ।
सावित्री तिमी पनि बोल्न न। अरे सावित्री के हो तिमीलाई, कहीँ चोट त लागेन? मलाई मलाई छुने तिम्रो कुनै अधिकार छैन, म तिम्रो साथी होइन। सावित्री भगवानले तिमीलाई ठग्यो भन्दैमा तिमीले मलाई किन ठग्यौ, किन धोका दिएर बिहा गर्यो मसँग, किन भनेरौ कि तिमी अन्ध छौ भनेर? त्यसो नहोला सावित्री, मैले तिमीलाई ठगेर बिहे गरेको होइन, मेरो बारेमा तिम्रो मामा माइजूलाई सबै कुरा थाहा थियो। जङ्गलमा आगो लागेपछि दोष जसको टाउकोमा हाले पनि हुन्छ, बुझ्यौ? तिमी त अन्ध छौ, कुनै सपना देख्दैनौ, तर म त सपना देख्छु नि। हो म अन्ध हुँ, सपना देख्दिनँ, तर जस्तो सपना देख्दैन त्यस्तो कहिले पनि झुटो बोल्दैन। मलाई कुनै कुरा सुन्नु छैन, समाजले मलाई धन्किरी बेस या जे भने पनि सक्न सक्छु, तर एउटा अन्धको श्रीमती भएर बाँच्न सक्दिनँ म, सक्दिनँ म, सक्दिनँ म। भन जे भन्न मन लाग्छ भने हुन्छ, अन्धा हुँ, चोट सहने बानी परेको छ, फरक यति हो कि पहिला ठेस लाग्दा शरीरमा लाग्थ्यो, तर तर अहिले मनमा लाग्यो। यो त केही होइन, जुन चोट तिमीले मलाई दिएका छौ त्यसको सजाय त पाउन बाँकी नै छ तिमीले। हेर सावित्री, जुन मान्छे सुलीमा झुन्डिन तयार छ त्यसलाई मार्न के पाउँछ? नरौ सावित्री, नरौ, मैले सब कुरा बुझेँ, तिमीलाई ढोकामा राखेर मसँग बिहे गराएको रहेछ, म जे जस्तो भए पनि झुठो सहारामा बाँच्न चाहन्न। अब तिमीले जे भन्छौ, जे चाहन्छौ त्यही नै हुन्छ। यदि तिमीले मलाई छोडेर जान चाहन्छौ भने जान सक्छौ। हो, म तिमीलाई छोडेर जाँदैछु, अरु के सुन्नु छ? सुन्नु छ अरु के? नीलु, ए नीलु, अनि कहाँ गयो केटी? नीलु, बिहानी बिहानी कता गइरहेको छ, कता गइरहेको छ? किन बोलाउनु भएको? कहाँ गइरह त? थाहा छैन आज मामा घर जानुपर्छ भनेर? जा नुहाई धुवाई गरेर आइज। अनि काकालाई एक्लै छोडेर जाने त? म जान्न, तपाईँहरू नै जानुहोस्। तेरो त्यो दुई औँलाको थुतुनुले बाह्र हातको कुरा नगर, बुझिस्? हजुरआमाले तँलाई पनि लिएर आइज भन्नुभएको छ, जा चाँड चाँडै गर, जा। होइन के भयो? अरे तपाईँ अझै तयार हुनु भएको छैन, त्यत्रो टाढाको बाटो जानु छ? होइन तँलाई अझै किन माथि जानु पर्यो, भर्खर त बिहा सकिया छ। त्यही भएर त जानु पर्यो भन्यो नि। ल यता आउनुहोस्। हेर्नुहोस् ल के देखा होला, सुन त हो, कहिले सुन नदेखा जस्तो गर्छ बा। यही राख्न त माइती जानलाई भने, अब यो घरमा सुन सुन राख्नु ठिक हुँदैन के? धन देखेपछि महादेवको तिन नेत्र बल्छ भन्छ, त्यो अन्नालाई ठगेर बनाएको यो गहनाहरू त्यसको स्वास्नीले हक जताउन खोजे भने नि, त्यसैले यो सबै घर गहनाहरू माइती लगेर राख्नुपर्छ क्या? चाँडै जाउँ। जाने पख न, बिहेको लागि त्यो अन्डोले ब्याङ्कबाट झिकेको पैसा पनि सकिया छैन, हगि त्यो पनि आजै हात पार्नुपर्छ अनि जाने। कसरी हात पार्नुहुन्छ? जसरी भए पनि पार्छ। अन्धो आए जस्तो छ। अब हेर कसरी म त्यसको खल्तीमा भएको पैसा आफ्नो खल्तीमा पार्छु। ले बिहा भएको एक दिन बित्या छैन, पैसा चाहिँ लिएर मुल्टियाल्न पऱ्यो तँलाई। को आएको दाई? को हुनु नि? त्यही बिहामा बाजा बजाउनेहरू क्या? ए तिनीहरू त्यति जाब हो, बाजा पे गरेर बजाएको हो, 5,000 रुपियाँ लिने। अस्ति तैँले त्यो मुसे कान्छाको बिहेमा बजाउँदा त 500 बजाएको थिएस रे, मेरो भाइ आँखा देख्दैन भन्दैमा ठग्न खोज्ने बजिया मोरा। जे भए पनि म यसको फुपूको काकीको माइजूको अन्तरे भाइको जेठो छोरो हुँ। अह मेरो भाइ अन्ध छ भन्दैमा ठग्ने भुल नगरे हुन्छ।
मेरो भाइको दुईटा हैन चारवटा आँखा छ दुईटा मेरो स्वास्नीको के भन्ठाने छ भाइको दाइ यो दिएर पठाइदिनुस् कहाँ हुन्छ हाम्रो भाइको चोरको पैसा छ र यहाँ त्यत्रो त्यत्रो पैसा दिनलाई त्यसलाई 500 दिए मात्रै पुग्छ भाइ खै दे 100 200 300 400 500 ल बाबु राख बाबु मैले 500 मात्रै लिए है ला मोरा 500 मोरा जहिले पनि आएर किचकिच किचकिच गर्छ ल जा बाबु आज एका बिहान दुध नखाइकन कहाँ पुगेर आउनु भएको बाबु दुध ल्याऊ हस् भाउजू सावित्री सावित्री तिमीलाई जान हतार भयो होला हैन तर मेरो एउटा बिन्ती मान्देऊ न दाई भौजूहरू गएपछि मात्र गइदेऊ न है किनकि मैले बिहे गरेकोमा उहाँहरूलाई आफ्नो छोराले बिहे गरेको भन्दा बढी खुसी भएको छ म पनि दाई भौजूलाई आमा बुवा सरह नै मान्छु त्यसैले उहाँहरू छँदा छँदै तिमी यहाँबाट गइदियो भने उहाँहरूको मन कति रुन्छ होला बरु म आफू बर्बाद हुन सक्छु उहाँहरूको मन दुखाउन सक्दिनँ म बाबु भाउजू हजुरहरू जान लाग्नु भएको हो बाबु सुन हाम्रो बाबुको राम्रोसित हेरविचार गर्नु ल भाइ अहिले हामी जान्छौँ दुई चार दिनमा आइहाल्छौँ है ल हिँड्छौँ हस् भाइ काका निलु निलु काका म जान लागे काका तपाईँ काकीसँग झगडा नगर्नुहोस् ल राम्ररी जानु नि अनि चाँडै आउनु नि ल निलु छिटो आइज ढिलो भइसक्यो काका जान्छु ल जाउँ बा सावित्री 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 के भयो तिमीलाई तिमी किन नबोलेको सावित्री सावित्री काका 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 मलाई दाइ मलाई दाइ काका भाउजूलाई के पनि भएको छैन त पनि आफू जस्तै सोच्छस् क्या भाउजू त आफै सम्हाल्न सकिहाल्नुहुन्छ नि बरु दाई तिमीलाई चाहिँ यहाँ चोट लागेछ कैला यो चोट त के पनि होइन बरु सावित्रीलाई चाहिँ के पनि नहोस् ल ल जाउँ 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 के नै भयो भन्ठाने त त्यही त अब हिजो मात्रै बिहे गरेको माया फिर्ति त हुने नै भयो नि हो त नि सावित्री सावित्री मैले बिहानै लिएर आएको थिएँ बसको टिकट ल अब त्यहाँ भएर जाँदा ठिक समय हुन्छ ल ए साँच्ची यो बाटो खर्च पनि लिएर जानु
ल राख न ल लिऊ न यो पैसा तारे भिरमा खाना खानको लागि बस रोकिन्छ त्यहाँको खाना नखानु नि राम्रो छैन बरु फलफुल जे भेटिन्छ त्यही किनेर खानु फेरि गाडी धेरै बेर रोकिँदैन नि त्यहाँ गाडी छुट्ला ल तयार भएर आउनु म बाहिर बस्छु अनि तिम्रो मामा माइजूले त्यसलाई किन छोडेर आएको भनेर सोध्यो भने त्यो अन्धले बाहिर रखोटिराखेको रहेछ भनेर भनिदिनु चाँडै आउनु तिमी तयार भयो अब जाने होइन यो के हो थाहा छ तपाईँलाई यो तपाईँले लगाइदिएको औँठी यो तपाईँले लगाइदिएको तिलहरी अनि यो सिउँदो जहाँ तपाईँले सिन्दुर हालेर मलाई आफ्नो बनाउनु भएको थियो सावित्री यो यो सब तपाईँ आँखा देख्न सक्नुहुन्न नि त्यसैले चुन लगाएर तपाईँलाई अनुभव गराउँदैछु त्यो त मैले बुझेँ तर म आज पूर्ण रूपमा बेहुली भएर तपाईँको सामुन्ने उभिएकी छु हेर सावित्री अहिले बस उठ्ला त्यसैले हामी गइहालौँ म जानको लागि तयार भएर आएकी छु तर अन्त कतै होइन जहाँ हजुर लानुहुन्छ म त्यही जान्छु हजुरकी अर्धाङ्गिनी भएर सावित्री मैले हजुरलाई चिन्न सकिनँ मलाई माफ गरिदिनु सावित्री हजुर लानुहुन्छ म जान्छु हजुरकी अर्धाङ्गिनी भएर सावित्री मैले हजुरलाई चिन्न जहाँ हजुर लानुहुन्छ म त्यही जान्छु हजुरकी अर्धाङ्गिनी भएर सावित्री मैले हजुरलाई चिन्न सकिनँ मलाई माफ गरिदिनु सावित्री Thank you.
होइन आज घर त कस्तो सामसुम्म छ नि काका काका होइन त्यो डङ्किनीले त्यो अन्धोलाई ठगेर सबै कुम्ल्याएर त हिँडेन आफूले यहाँ कस्तो भोक लागेको थियो छिटो खाना ल्याउन ला म पनि के भो घिवाल नै बिर्सेछ नि कहाँ राखेछु घिउ पनि मैले चाँडै गर न भोक लागिसक्यो मलाई ल्याए बाबा होइन तिमीले घिउ नै बनाउन लाग्यो कि क्या हो चम्चा खोज्दैछु के हरे शिव घिउ ल्यायो छिटो खुवाउनु सावित्री अरे तिम्रो हात कसरी सानो भयो निलु खटा तिमलाई पक्लास प्यारी दिदी दुई चम्चा नुन हालेपछि दुध झन् मिठो हुन्छ सावित्री तिमी यो भान्सामा के काम गरिराखेकी तिमीलाई त हामीले दीपक बाबुको सेवा गर्न पो लिएर आएको त त्यसैले त उहाँको लागि दुध लिएर जाँदैछु नि त्यो दुध शुद्ध म लगिदिइहाल्छु नि तिमी त मैले हराएको काम मात्र गर न भइहाल्यो नि त्यो त ठिक छ मैले त हजुरको हात हल्का गर्न मात्र खोजेकी हुँ हजुर घरको जेठो बाठो मान्छे हजुरले भनेको मानिहाल्छु नि हजुर नै लगिदिनुहोस् दुध लान्छु तेरो लौनीलाई दुध आधा आफू खान्छु आधामा पानी मिसाएर लान्छु होइन तिमीहरूको त्यति जाब पैसा खाएर म मर्छु कि क्या हो हामीले त्यसो भने कहाँ हो र मालिक अनि के भनेर मुख लाग्न खोज्या त हजुरहरूसँग मुख लागेन भने त हाम्रो बालबच्चा भोकै मर्छन् हजुर अब हजुरले नै भनिदिनु पऱ्यो अब के गर्ने हामी दुई साग खान पनि पाइएन भने के गर्ने हजुर हामी गरिबले ल ल बुझेँ बुझेँ अहिले भाइ घरमा छैन भरे आओ के भयो दाइ भाइ के हुनु नि यी अहिलेहरू तिन दिन के हाम्रो खेतमा काम गराएको थिए तिन पुस्तादेखि ऋण खा जस्तो कुरा गर्छन् बिचराहरूको कति पैसा भयो होला दिएर पठाउनु भयो भइहाल्छ नि दाइ कति हुनु नि भाइ त्यही 1200 मसँग यहाँ पैसा थियो कति छ होला हेर्नुहोस् त ए ठ्याक्कै 1200 रहेछ ए 1000 100 100 1200 ठ्याक्कै 1200 ला 1200 ला ला भाइ जा भाइ त पनि अब आराम गर हस् भाइ खोइ ल्याउनुहोस् पैसा म राख्छु खोइ हाले जान्ने हुन्छ यहाँ ल्याउनुहोस् न भने म राख्छु ल के तल्के आइमे होली यो कुन पैसाको कुरा गरेको सावित्री तिमीले ल हिजो धान व्यापारीले दिएको मैले तपाईँको खल्तीमा राखिदिएको थिएँ त्यो 3000 छैन त 3000 खै दाइले 1200 मात्र छ भनेर हलीलाई दिनुभएको थियो ल त्यसले त पैसा गनेर राख्न थालिसकी छ थाहा पाइसकी छ यो पैसा लगेर दिइहाल्नुहोस् त्यसलाई तैँले लगेर दिएन भो म त दिन्न तपाईँ नै दिनुहोस् मलाई त साह्रै चिन्ता लाग्यो त्यत्रो पैसा कहाँ गयो होला त्यसो त हुन्न पर्ने सायद दाइले पैसा गन्दा झुकिनु भयो कि हो बाबु 12 मासे तास खेल्ने हातले पैसा गन्दा मेसो नै पाएनछ अब तास बाक्लो हुन्छ पैसा पातलो हुन्छ गन्दा तलमाथि परेछ यी पैसा केही छैन दाई घिउ कहाँ पोख्यो दालमा धन्न दिन बलियो रहेछ कस्तो पैसा तपाईँको हातमा परेछ नत्र यो 2000 कुनै लोभी मान्छेको हातमा परेको भए कुकुरको मुखमा मासु परे जस्तो हुन्थ्यो हो त नि जाउँ हिँड मैले पहिले भनेको होइन त्यो अन्धको बिहा नगरिदिउँ भनेर बडो त्यसको स्वास्नीलाई नक्कर्नी बनाएर राख्छु भन्नुभएको थियो नि त्यो चण्डालले आएको 2 दिन भएको छैन घरको सारा हिसाब किताब राखन धरन सबै आफै गर्न थालिसके यस्तै ताल हो भने त त्यो होइन हामी हुन्छौँ यो घरको नोकर हेर जति नै ढुङ्गा हाने पनि पानीमा पुवाल पर्दैन क्या अरे कहीँ नबिकेकी अलक्षिनीले पोइ पाकी छ के नपाएँ भनेर उम्लिएकी छ उम्लिएको दुधलाई केही गर्नु पर्दैन बस आगो थपिदिए पुग्छ उम्लेर आफै पोखिन्छ त्यही त मैले भन्न खोजेको ठ्याक्कै चाल्यौँ चाल्यौँ खै खै
छोराको नाम लेखाउनु भयो त सिराने दाई लेखाइयो कुन स्कुलमा लेखाउनु भयो त हा गोरु उहाँको छोरो अन्ध भन्ने तिमीहरूलाई थाहा छैन अँ एउटा कुरा त्यो टोक्ला आँखा अस्पतालमा राम्रो आँखा जात्ने डाक्टर आएको छ अरे नि हो अँ त्यो डाक्टरले त कहिले आँखा नदेख्नेलाई पनि आँखा देख्ने बनाउँछ अरे त्यही भएर त म गएको नि अनि के भयो भन्नुहोस् न त यति राम्रो सिस्टम छ त्यहाँ डाक्टरहरूले पनि कस्तो राम्रो हेर्छन् त्यहाँ नाम कहिलेसम्म लेखाए हुन्छ टोक्ला आँखा अस्पतालमा नाम त आजै लेखाउनु पर्छ नभन्दै त्यहाँ टोक्ला बजारको बस पनि आइपुग्यो बहिनी जाने भएदेखि त्यही बसमा गए हुन्छ टोक्ला बजार जाने बस आज यही एउटा मात्रै हो बिरामीको नाम के हो दीपक तिन दिनपछि बिरामी ल्याउनु पर्छ एकछिन पक्नुहोस् म रसिद दिन्छु हस् डाक्टर साहब मेरो जानलाई मिल्ने रगत यहाँ कहीँ पनि पाइएन हेर्नुहोस् हाम्रो काम रोग बताउने हो समस्या समाधान गर्ने होइन तपाईँहरूले नै यस्तो भन्नु हो नि हामी त भुतुक्कै मरे भइगयो नि डाक्टर साहब हेर्नुहोस् जे गर्नु छ गर्नुहोस् म हिँडेँ डाक्टर साहब मामा भान्जी के हो मामा के हो नि तिमी माथि गरेको पापको सजाय भोगिरहेकी छ त्यसले के भएर माइजूलाई तिम्रो बे भएपछि ओछ्यानमा थला परे कि अझै उठ्न सकेकी छैन त्यो डाक्टरले उसलाई रगत दिनुपर्छ भनेको छ तर उसलाई मिल्ने रगत पाउँदै पाइएन मेरो रगत मिल्छ कि म दिन्छु नि रगत मामा हिँड्नुहोस् जाउँ मामा एकछिन ए भाइ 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 मलाई चिन्यौ ए भाउजू तपाईँ तिमी गाउँ जानुला होला मेरो एउटा काम गरिदेऊ न मेरो माइजू सिकिस्त बिरामी हुनुहुन्छ म आज जान पाउँदिन होला उहाँलाई भनिदेऊ न है हुन्छ भाउजू भनिदिन्छु नबिर्स नि होइन कहाँ छ त्यो अलच्छिनी त्यही त कहाँ गएर खोज्ने होला त्यसलाई दाई सावित्री भाउजूले एउटा खबर पठाउनु भएको छ के खबर उहाँको माइजू टोक्ला बजार अस्पतालमा सिकिस्त हुनुहुन्छ अरे त्यसैले भोलि मात्रै घर आउँछु भनेर खबर पठाउनु भएको छ टोक्ला बजार पुगिसकेछ त्यो हजुर म लागे त अहिले एकाइला सुन यो चाहिन्छ तलाई दाई पनि पैसा देखेपछि मुर्दा त उठ्छ भन्छन् जे होस् आ गर्दा अलङ्कार बुन्दी भइछस् अब त बुझिस् होला नि अँ बुझे हजुर मामा म गएँ त माइजू म जान्छु भान्जी छोरी मान्छेको जात बिहा भएपछि पराई हुन्छ भन्छन् तर तिमी त जति जति टाढा गयो त्यति आफ्नो भयो हामीले तिमीमाथि त्यत्रो विघ्न अन्याय गर्यौँ तर तिमीले यसलाई बचाएर हामीमाथि ठुलो गुण लगायो त्यसो नभन्नुहोस् मामा रगत मिल्न गयो त्यही नै हाम्रो भाग्य हो माइजूको लागि मेरो रगत त के ज्यानै माग्नु भएको भए त्यो पनि दिन्थे भान्जी अब यो भन्दा बढी लाज मर्दो नपार मलाई सोचेको थिएँ मलाई ठिक भएपछि खोप तीर्थ व्रत गराउला तर अब कुनै तीर्थ जानै परेन मैले
सब भगवान को दर्शन यही माए मलाई माफ करी दियो खाजी माइजू तेसो न भन्नुस किन सुर्ता गर्छस् भाइ टपरीमा सीता छन् भने त्यस्ता नाथे काग त कति आउँछ न आउँछ आइपुगे हिमालय काका के भो काकी के भो काकी हजुर बुवा के भो हजुर बुवा यस्ता आयो यहाँ मेरो देवरलाई रुवाएर रातभरि मोज गरेर आउनुभयो होइन मालिक दिदी यही रहेछ लोग्ने मान्छेको भाग्य र स्वास्नी मान्छेको चरित्र बुझ्न सकिँदैन भनेको यही रहेछ दाई अलि होस पुर्याएर बोल्नुस् दाई तपाईँकी श्रीमती पनि एउटी स्वास्नी मान्छे नै हो हेर्नुहोस् हिजो म बजार भाँडाकुँडा लिन गएको बेला हो त्यतै भाँडाकुँडा किनेर घर जम बसाउने विचार गरेकी होली नि ए के अरे कि कैला भन्दे भन्दे हिजो रातभरि यो अलक्षिनी कहाँ गएको थियो हिजो टोकला बजारको सिनेमा हलमा एउटा केटासँग देखेको थिएँ त्यसपछि दुईजना सँगै लगतिर गएको थिएँ किन गएको नि के रे त त नठोक्दैमा हात्ति तर्सिँदैन बुझिस मेरो देवर आँखाले पो अन्धो छ बुद्धिले त अन्धो छैन नि रातभरि नाटो खेलाएर आएको कुरा मेरो देवरले बुझ्दैन भन्ठानेको छस् तैँले दिदी दिदी यो यो सबै झुटो हो झुटो हो कि साँचो हो कैलाले हामीलाई सब थोक भनिसकेका छ बाटो हुन्छस् त तपाईँ त मेरो कुरा सुनिदिनुहोस् यो सब कुरा झुटो हो म तपाईँलाई भन्छु म कहाँ गएको थिएँ भनेर म त तपाईँको आँखाको लागि आँखा नदेख्ने अन्धोलाई आँखा छलेर के पायो तिमीले सावित्री तिम्रो विषयमा मैले यति कुरा सुनिसकेँ कि अब म अन्ध मात्र होइन बहिरो पनि भइसकेँ एउटा कुरा सुन सावित्री भगवान्ले मान्छेलाई अन्ध बनाए पनि मान्छेले मान्छेलाई कहिले पनि अन्ध नबनाओस् यो मनमा चोट पर्दो रहेछ तिमीले त्यस दिन भनेकी थियौ नि समाजले मलाई जे भने पनि म अन्धको श्रीमती भएर बस्न सक्दिनँ भनेर त्यसैले आजदेखि तिमीलाई कसैले पनि अन्धको श्रीमती भन्ने छैन निकाल्नु पर्छ त्यसलाई बहिनी जेलबाट छुटेपछि तिम्रो बिहेको कुरा थाहा पाएर तिमीलाई शुभकामना दिन आएको थिएँ तर यहाँ त फेरि कुन चाहिँ नाटो लिन आएर मैले तिमीलाई पहिल्यै भनेको थिएँ कि मसँग सहर जाउँ भनेर तर तिमी मानिनौ देख्यौ भगवानको पनि यस्तै इच्छा रहेछ अब त जान्छौ तपाईँले राम्रोसँग त सोध्नुभयो शर्माजी सोधे हजुर यी कता चौतारामा बसिरहेको छ ऊ त्यहाँ छ एक्सक्युज मी दिपा
दिपक भनेको तिमी नै हैन हजुर पहिले पनि एकचोटि तिम्रो गाउँको बाटो हिँडेका थिए त्यति बेला तिम्रो स्वर सुने खूब राम्रो लाग्यो हतार थियो त्यति बेला भेट्नै पाइन त्यसैले अहिले भेट्न आएको मैले तपाईको कुरा बुझिन मेरो एउटा क्यासेट कम्पनी छ हाम्रो देशका गाउँहरुमा यस्ता कयौं प्रतिभाहरू छन् जो अवसर नपाएर हराइरहेका छन् ओझेलमा परेका छन् यस्तै ओझेलमा परेको प्रतिभाहरूलाई अवसर दिनु नै हाम्रो कम्पनीको मुख्य उद्देश्य रहेको छ तिम्रो नाम दीपक भए पनि तिमी अँधारोमा छौ म तिमीलाई उज्यालो दिन चाहन्छु दीपक साच्चिकै दीपक बनाउन चाहन्छु मसँग हिँड म जस्तो बाटो बिराएर भौतारिरहेको एउटा बटुवालाई आज तपाईले बाटो देखाइदिनु भयो मैडम, भोलि को प्रोग्राम को लाइस सबे अरेंज भाई से क्या Very good. भोलि दीपक को स्टेज में पहिलो दिन. उसले भोलि स्टेज में गाउना सकला कि न सकला भन्ने टेंशन भाई रहा था मलाई. नया आस नया
छाया छोड़ी मलाई माया लुकै पछि लाग्छ तिमीलाई मैले कतिचोटि भनिसके मलाई तपाईँ होइन तिमी भन्ने गर लाओ आओ दीपक आओ आजदेखि तिमी त्यो होटेलमा होइन यहाँ बस्ने छौ यो घरमा यो घरमा अह यो तिम्रो आफ्नो घर हो दीपक मेरो 100% तिम्रो आफ्नो पैसाले कमाएको आफ्नो घर यो बाटोमा भेटिएको अन्धोलाई कति गुण गर्नुहुन्छ मोनिका जी ओहो दीपक फेरि त्यही कुरा हो त तपाईले माफ गर्नु होला मेरो मतलब तिमीले गरेको यो गुण कहिले चुकाउनु मैले ओके बाबा समय आएपछि मेरो गुण मलाई नै फिर्ता गरिदिनु भन्नुला ओके तिमीले रोजिदिएको यो घर अवश्य पनि राम्रै होला नि सानो तिनो चीजलाई त मैले छामेर पत्ता लाउन सक्छु तर ठूलो चीज म अन्धोले छामेर पत्ता लाउनै सक्दिन दीपक तिमी किन चिन्ता गर्छौ त्यसको लागि त म छँदै छु नि त्यो ट्याक्सीवाले घर यतै कतै हो भन्थ्यो ए भाइ गायक दीपकको घर यही हो किन हो रहेछ यत्रो घर अब त्यो गाउँको घर पनि आफ्नो बनाउनु पर्छ हिँड्छौ ए कहाँ जाला साला फ्याउरे म दीपकको को हुँ थाहा छ म उसको फुपूको काकीको माइजूको अन्तरे भाइको छोरी छोरो हुँ हेर साइनोले हाँगापिङ्गा यताउता भए पनि माया हाम्रो फर्सीको जरा जस्तै गाढा छ बुझिस काका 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 निलु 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 तिमी काका सन्चै हुनुहुन्छ सन्चै बा अनि तिमी एक्लै को को आउनु भएको छ हामी सबै आएको छौँ काका आमा बाबा पनि आउनु भएको छ बाबु बाउजू हरे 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 लौ कस्तो दुब्लाउनु भएछ बाबु त अब मेरो भाइलाई यो सहरमा तैँले जस्तो बिहान बेलुका शुद्ध गाईको दुध कसले खुवास्नु मोटास होइन भाइ अनि भाइ यहाँ कसरी आइपुग्नु भयो बाबुको मायाले नि खोज्दै आइपुग्यो अब हामी त बाबुको लागि बैरी भइहाल्यौँ क्या रे किन यस्तो भन्नुभएको भाउजू जे होस् आएर राम्रै गर्नुभयो मलाई पनि तपाईँहरूसँग गाउँको घरखेतको बारेमा सल्लाह गर्नु थियो आउनुहोस् भित्र जाउँ होइन आज तेरो व्रत होइन भने एक बिहानै तिन पाथी मिठाई खाए त्यसपछि यति हलुवा खाए अहिले फेरि केरा खा खाइछ भाइ यसले त होइन कस्तो खाले व्रत हो तेरो यो व्रत कति किसिमको हुन्छ तपाईँलाई थाहा छैन चुप्प लाग्नुहोस् नकराउनुहोस् होइन घिची मात्रै रहन्छस् कि यता सुन्छस् पनि मुखमा घिचिरहन्छु कानले घिचेको छैन भन्नुहोस् म सुनिरहन्छु ल हेर यता हेर भाइले गाउँको घर जग्गा बेचेर ल्याउनु भनेर मन्जुरी नामा दियो आहा चन्द्रमा दाहिने भएपछि कसैको केही लाग्दैन भनेको यही हो आहा क्या गजब छोरीले अङ्ग्रेजी स्कुलमा पढ्न पाउने भइहाले गाउँको जता बेचेर 5-7 लाख रुपियाँ हात पार्ने भइहालियो त्यसपछि के चाहियो हेर त्यसैले आज हामी गाउँ जानुपर्छ बुझिस के रे दीपकी स्वासी नभइकन जग्गा बिक्री हुँदैन रे हुन्छ तर दीपकी स्वासी घरमा झगडा गरेर गएकी रहेछ
भोलि हकदाई पनि गर्न सक्छ गर्न सक्छ हैन हजुर गर्छ अब त्यो ओडा रेसाउले यस्तै घडेरी किन्दा कत्रो किचो लाए परेको थियो अब हजुरलाई थाहा छँदै छ नि त्यो कुरा त्यसैले दीपकी स्वास्नी कहाँ छे खोजेर मञ्जुरनामा ल्याएपछि मात्रै म यो घर जग्गा किन्छु हे भगवान अब कहाँ खोज्ने होला त्यो अलक्षिनीलाई साफ बक्सिङ क्लबबाट आउँदै हुनुहुन्छ अरे पत्रिका यहीँ छ हजुरको चिया पनि यहीँ छ खानु होला है बहुचर्चित गायक दीपकको एकल गायन कार्यक्रम समय आज 11 बजे स्थान राष्ट्रिय सभागृह दीपक रगत धेरै बगे दीपक रामसँग सम्हाल दीपक ल अब पाँच सात दिन यो ब्यान्डेज नखोल्नु नि अनि यसमा पानी पनि पार्नुहुन्न अब म गए हुन्छ गए त हुन्छ तर उहाँहरूले तिमीलाई नपठाउनु भन्नुभएको छ कसले कसले हुन्थ्यो नि जसको गाडीमा तिमी ठोकेको थियौ उहाँहरूले उहाँहरू एकछिनको लागि बाहिर जानुभएको छ अहिले तुरुन्तै आउनुहुन्छ ल बस है त हेलो हेलो कहाँ जान लाग्यो तिमी हामीले फोन गरेका थियौ मेसेज पाएनौ नेभर माइन्ड तिमी एकदमै लकी रहेछौ कसो केही भएन झन् दीपक त एकदम चिन्ता गरिरहेको थियो तिम्रो बारेमा तिमीले चिनेकी छौ दीपक को हो ऊ हाम्रो देशको ठुलो गायक हो आज उसको लाइभ प्रोग्राम भएकोले तिमीलाई भर्ना गर्ने बित्तिकै जानु पर्यो तर थ्याङ्क गड तिमीलाई कुनै ठुलो चोटपटक लागेन यो मेरो कार्ड अनि केही पैसा पनि राख ल पर्दैन हजुर राख न ल भए पर्दैन हेर यो संसारमा को कहाँ कति बेला काम लाग्छ कहिले थाहा हुँदैन ल राख एक्सक्युज मी दीपक कहाँ छौ तिमी ओ माई गड ल म आइहालेँ तिम्रो घरमा आइहालेँ हेर न एउटा अन्ध मान्छेको सहारा भएन भने उसको हालत के हुन्छ भन त दीपकको घरको काम गर्नेले घर छोडेर गएछ हेर न एनिवे यसमा मेरो नम्बर छ के भयो भने फोन गर्नु ओके के सोचिरहेको सावित्री दीपकको मन जित्ने योभन्दा राम्रो उपाय तँलाई फेरि आउनु छैन आफ्नो लोग्नेसँग बस्न पाउने यस्तो राम्रो मौका त नछोड सावित्री त गइहाल गइहाल सुन्नुहोस् त दीपकजीको घरमा काम गर्ने मान्छे कस्तो भए हुन्छ राम्रो काम गर्ने हुनुपर्छ जस्तो भए पनि हुन्छ मलाई दीपक सरको घरमा काम गर्ने मौका दिनुहोस् मलाई उहाँको सेवा गर्ने मौका दिनुहोस् हुन्छ दीपक दीपक के भयो लट्ठी खोज्न आएको थिएँ के पो खोजे त हेर न मोनिका एक दिन काम गर्ने नहुँदा कस्तो दुःख हुँदो रहेछ किन चिन्ता गर्छौ दीपक कालो गए गोरु आइहाल्छ थाहा छ मैले तिम्रो लागि कोले राखेकी छु तिम्रो नाम के रे सा राधा यो आवाज त मैले कहाँ सुने जस्तो लाग्छ अघि एक्सिडेन्ट भएको क्या त उही त हो नि होइन होइन मोनिका यो आवाज एकजना आइमाईसँग मिल्छ कोसँग नसोध त्यो आइएमआईको मलाई नामै लिन मन लाग्दैन
यदि म यहाँ बस्दा हजुरलाई अप्ठ्यारो हुन्छ भने म जान्छु। अब तिम्रो आवाज कसैसँग मिल्छ भने यसमा तिम्रो के दोष होइन र? तिमीलाई मेरै गाडीले ठोकेर चोट लाग्यो र पनि मेरै सेवा गर्छु भन्दैछौ। हजुर जस्तोको सेवा गर्न पाउनु मेरो भाग्य हो। उसो भए तिमी मेरो सेविका हुने भयो होइन त? ल, आजदेखि यो घरलाई तिमीले आफ्नै घर सम्झेर बस्नु। गुड। दीपक, साँच्ची अघि न जेसिसको मान्छेले फोन गरेको थियो तिम्रो एउटा सोलो प्रोग्राम अर्गनाइज गर्ने रे, मैले हुन्छ भन्ने प्राइस। धृतराष्ट्र पनि अन्धा थिए, उनकी महारानीले जिन्दगीभर आँखामा पट्टी बाँधेर बसेकी थिइन्। त्यो त म गर्न नसकौँला, तर जिन्दगीभर हजुरको दासी भएर बस्नेछु। दुई दिनदेखि तपाईँहरू खालि त्यही एउटा कुरा गर्दै हुनुहुन्छ। दुई दिनदेखि तपाईँहरू खालि त्यही एउटा कुरा गर्दै हुनुहुन्छ। खोज्दैछु, भइहाल्छ। मलाई तपाईँको सान्त्वना होइन इन्स्पेक्टर साहब, मलाई मेरो बहिनी चाहियो। यदि तपाईँलाई पैसा नै चाहिएको छ भने भन्नुहोस्, म मेरो बहिनीको लागि जे गर्न पनि तयार छु, बुझ्नु हो? मालिक, कहाँ गएको थिएस त? बत्तीको पैसा तिर्न गर्थेँ हजुर। हजुर, अघि हजुर बाहिर गएको बेला म यसमा पाएर यो चिठी दिएर जानुभयो हजुर। चिठी? दाई, म जिन्दगीको यस्तो परीक्षामा जाँदैछु जुन परीक्षामा मलाई तपाईँको शुभकामना चाहिन्छ। त्यसैले रिसाएर भए पनि यो दुखी बहिनीलाई शुभकामना दिनुहुन्छ भन्ने आश लिएकी छु। तपाईँकी अभागी बहिनी सावित्री। बहिनी, जबसम्म चन्द्र र सूर्यको उज्यालो रहन्छ तबसम्म यो दाईको शुभकामना तिमीसँगै रहन्छ। को? म हजुरलाई दुध दिन आएकी। ए, त्यहाँ राख्दियो। ल, के गरेको यो? हजुरको सेवा गर्नु मेरो कर्तव्य हो। हेर, दीपक, मोनिकालाई बसाउँदै गर, म आउँछु। हस्। राधा, दीपक खोए भित्र हुनुहुन्छ, उहाँले हजुरलाई बस्दै गर्नु भन्नुभएको छ। ओके, राधा, एक कप मिठो कफी खुवाऊ है। हस्। कफी हजुर। थ्याङ्क यू राधा। हजुरलाई नास्ता बनाइदिउँ? पर्दैन, हामी ब्रेकफास्ट बाहिरै खान्छौँ। किन मोनिका? दीपक, आज तिम्रो 9 बजे रेकर्डिङ छ अनि 11 बजे डाक्टर मधुकरका आँखाको चेकअप पनि छ, जाउँ। हस्। ला, निलुलाई बोर्डिङमा लिन जानु पर्थ्यो, अब कसले लिन जान्छ होला? आजदेखि उसको 15 दिनको छुट्टी भएको छ। राधा छँदैछ नि दीपक। अँ त साँच्ची, राधा निलुलाई बोर्डिङमा लिन जानु है। गार्डलाई सोध्नु, स्कुलको ठेगाना भनिदिन्छ, घर नजिकै छ। लेट्स मुभ। यता यता। हे भगवान्, निलुले त मलाई चिन्छे, अब म के गरौँ? कुनै उपाय बताइदियो भगवान्। बाई अङ्कल, बाई सर, बाई। काका कहाँ हुनुहुन्छ? साथ त गइसक्नुभयो। मलाई किन लिन
किन नआएको? यसमा मेरो केही गल्ती छैन हजुर। साहबले एउटा नयाँ काम गर्ने आइमाईलाई लिन जा भन्नुभएको थियो। नयाँ काम गर्ने आइमाई? हो हजुर। त्यो कहाँ छ? भित्रै होली नि। बखलास त्यसलाई। हे काका तलाई लिन जा भनेपछि तैँले किन लिन नआकी मलाई? काम चोर काका आएपछि काकालाई भनेर तँलाई आज निकालिदिन्छु। निलु काकी? निलु म तिम्रो काकी हुँ भनेर तिम्रो काकालाई थाहा छैन। बिन्ती छ मलाई नभन्देऊ है। अनि तपाईँ नोकरी भएर बस्नुभएको काकी? हो, तिम्रो काकाको सेवा गर्ने यही एउटा मात्रै उपाय थियो काकी। निलु आहा कस्तो मिठो खाना बुझ्यौ निलु? राधा आएदेखि म ढुक्क भएको छु। उसले यो घरलाई आफ्नै घर सम्झेर बसेकी छिन्। ठिक भन्नुभयो, आफ्नै घर त हो नि। मैले स्कुलमा पढेको राजकुमारको कथामा यही लेखेको छ, जसले अर्काको घरलाई आफ्नो ठानेर बस्छ त्यो घर उसको आफ्नै हुन्छ रे, होइन त काका? अँ साँच्ची हो त नि, मेरो भतिजीले कस्तो कुरा गर्न जानेको। ल ल अब खाना खाऊ। काका आज म हजुरलाई खाना खुवाऊ? हुन्छ नि। मेरो मुखै खाली भइसक्यो, निलुले खाना खुवाएकै होइन। एकछिन न मुस्दैछु। छिटो गर न। ल लिनुस्। निलु म अब तिमीलाई खाना खुवाउँछु ल। हुन्छ ल। आहा कस्तो मिठो हो। हेलो आउ मुनिका। हाय एभ्रीबडी। Hi Nilu. Hi. Monika, kis hal khabar? There's a good news for you Deepak. Timro lagi ekdamai khushi ko kura cha. Kasto kura hola? Bholi timro aankha ko operation hune chha. Bhagwan, aaja mero jindagi ko sabai bhanda khushi ko din ho. Aaja waha ko aankha ko patti kholindai cha. Waha ko aankha lai jyoti deu. त्यसको लागि यदि तिमी मेरो आँखा माग्छौ भने त्यो पनि दिन तयार छु। उहाँलाई देख्न सक्ने बनाइदेऊ प्रभु, उहाँलाई देख्न सक्ने बनाइदेऊ। दीपकजी अब एकैछिनमा तपाईँ यो संसारलाई देख्नुहुनेछ। पहिलोपल्ट आँखा खोल्दा कसले तपाईँलाई हेरिरहेको देख्न चाहनुहुन्छ? डाक्टर साहब म त्यो देवीलाई हेर्न चाहन्छु जसले गर्दाखेरि आज म यहाँ छु। हाई ड्याडी। हेलो हेलो। अब बिस्तारै आँखा खोल्नुहोस् खोल्नुहोस्। गुड गुड। हेर्नुहोस् हेर्नुहोस्। हो अझ खोल्नुहोस्। हो खोल्नुहोस्। गुड गुड। कहाँबाट सुरु गरौँ कसरी भनौँ? हेर मैले पाएको यो नयाँ जीवन तिम्रो देन हो। झुक्यो होइन? ऊ त राधा हो दीपक, म पो मोनिका हुँ। ए माफ गर मोनिका। प्लिज दीपक नो फर्मालिटिज प्लिज। जसरी एउटा मालीलाई आफ्नो बिरुवा हुर्केकोमा खुसी लाग्छ
त्यसरी नै आज तिमीले आँखा देखेकोमा एकदमै खुसी छु दीपक। अब हाम्रो नयाँ जीवन सुरु हुन्छ। माया प्रीति बल्छ
अरे राधा के गरेको यो हेर राधा यसरी जुत्ता छोएर पाप लगाउने काम नगर त मलाई काम गर्ने भनेर बसेपछि काम नगर्नु पो पाप हो कामको पनि सीमा हुन्छ फेरि तिमीलाई थाहा छ नि छ म पहिला जस्तो अन्ध छैन सब कुरा देख्न सक्छु यस्तो काम अवधि म आफै गर्छु अरे यो बटन पनि अहिले निसिनु पर्ने अर्को यस्तो कोट ल्याइदिऊ हैन आज मलाई यही वेस्टकोट लाउनु छ किन थाहा छ किनकि यो वेस्टकोट मलाई मोनिकाले उपहार दिएको त्यसकारण आज पोखराव कार्यक्रममा म यही सेटलाई जान्छु त्यसो भए इष्टकोट खोलिदिनुहोस् म सिलाइदिन्छु कहाँ खोलिराख्ने सियो धाउ यहीँ ल्याएर सिलाइदिउँ न हुन्छ दादा तिमीदेखि म एकदम खुसी छु सायद तिमीले म जस्तो दीपक धेरै पाउन सक्छौ होला तर म तिमी जस्तो सेवा गर्ने राधा पाउन सक्दिनँ तिमी यस घरकी सदस्य भइसकेकी छौ यो घरको सदस्य भएको नाताले म तिमीसँग एउटा कुरा सोधौँ हस् तिमीलाई मोनिका कस्तो लाग्छ उहाँको त जति तारिफ गरे पनि कम हुन्छ अनि म चाहिँ हजुर त देवता जस्तै हुनुहुन्छ त्यसो भए मोनिका र मेरो जोडी एकदम सुहाउँछ होला है के भयो तिमीलाई सियो गलत ठाउँमा परेछ त्यसैले खोज्यो राम्रोसँग हेरेर गर्नुपर्छ नि त हाई हाई वाओ यु आर लुकिङ ह्यान्डसम आज तिमीसँग हिँड्यो भने केटीहरू जलेर भुतुक्कै हुन्छ जस्तो छ केटीहरू चाहिँ म भन्न सक्दिनँ तर केटाहरू चाहिँ जलेर अवश्य पनि रक्सी पिउँछ किन किनकि मैले तिमी जस्तै राम्री केटीलाई लिएर हिँडेपछि आजकलको युवाहरू जलेर भुतुक्क नभए के हुन्छ दीपक जाउँ हिँड जाउँ ल अरे के गरेको पहिला जस्तै मलाई हात समाएर लिएर जाने होइन प्लिज अब त तिमी आँखा देख्छौ आफै हिँड त्यसो भए एकचोटि फेरि म अन्धो भइदिन्छु ल काकी हिम्मत राख्नुहोस् काकी जसरी काकालाई भगवान्ले देख्न सक्ने बनाउनु भयो त्यसरी नै तपाईँलाई चिन्न सक्ने पनि बनाउनुहुन्छ काकी मलाई साथीले बोलायो म जाउँ जाउँ साह्रै थाक्यो आज त यस्तो महँगोको लागि त्यो फोहोर चपलाएर किन टेके कि अब यो सारा घर आफ्नै हुने भएपछि तपाईँलाई के को ट्याक ट्याक त्यही आफ्नो हुने भयो त भने नि ल अब त भयो नि अब त नाकमा झिङ्गा बस्दैन होला नि खालि कराछ कराछ फेरि यो कुन जुत्ता छ कि जुत्ता होइन स्यान्डल भन्छन् यसलाई स्यान्डल हे भगवान कलीमा आइमा अचाकले हुन्छ भन्थे यही रहेछ बाउनले च्याउ खाओस् न भ्याउ पाओस् यत्रो ठुलो घरको मालकिनी भएपछि अङ्ग्रेजी स्कुलमा पढ्ने छोरीको मम्मी भएपछि मेम साहब जस्तो गर्नु परेन त्यही भएर अघि तपाईँ बस स्टपमा ट्याक्सी खोज्नु जाँदा मैले यो नयाँ जुत्ता किनिहाले भेटिस उत्ताउलो गाई बागाले खाइ भनेको यही हो थाहा पाइराख कसलाई खोज्नु भयो होला त अलक्षण यहाँ पो रहेछस् तँलाई खोज्न हामी कहाँ कहाँ पुगेनौ तेरो मामा माइजूका पुगेनौ कि तेरो दाइका पुगेनौ कि कहाँ कहाँ पुगेनौ हामी मलाई हजुरहरूले उहाँकी श्रीमती हुन नदिए पनि दासी भएर उहाँको सेवा गर्ने अधिकार नखोसिदिनुहोस् म उहाँलाई थाहै नदिकन यहाँ एउटा नोकरनी भएर बसेकी के रे के हो नि हामीले हुन नदिएको कि कहिले हुन नचाहेको दुनियाँभरको नाटो खेला रे इन्ने त बस हामीले के गरे कि यो त्यसलाई छुदा तपाईँको मुटु दुख्यो होइन तेरिका सुन्न तँलाई गाउँको जेठा बेच्नु छ कि छैन हेर त्यसको मन्जुरी नामा लिएपछि म त्यसलाई आफै निकालिदिन्छु है यदि यो घरमा बस्नु छ भने हामीले जे भन्छौँ त्यो मान्नुपर्छ मान्छु भोलि एउटा मन्जुरी नामा लिएर आउँछु
त्यसमा तैँले जसरी भए पनि सही छाप गर्नुपर्छ। दाई हजुरलाई भेट्न एकजना म्याडम आउनु भएको छ। म्याडम? हजुर। यो गाउँको म्याडमलाई त धेरैलाई बिगार्यो जमानामा, तर सहरको म्याडमलाई चाहिँ मैले बिगार्न पाएको छैन है। कुन चाहिँ म्याडमलाई दशा लाग्ने भयो अब हेरौँ। माफ गर्नु होला, मैले तपाईँलाई चिनिन नि। चिन्नु भएन? परिचय गरौँ न त। म तपाईँको श्रीमती। के लाग्यो जस्तो उलिया बनाएको तैले? यो जहाँ जस्तो बादल बच्छ त्यहाँ त्यस्तै नाप्नु पर्छ। सहर आएपछि सहरिया जस्तो हुनु परेन त। हरे, मर्ने बेलामा हरियो काँक्रो भनेको यही हो। हेलो। हेलो राधा, म भोलि आउँदैछु। अँ सुन त, मलाई भेट्न कोही आएको थियो? हजुरको दाई भाउजू आउनु भएको छ। ए हो र? अँ राधा, म दाई भाउजूलाई झुक्याउन चाहन्छु, मैले आँखा देखिसकेँ भनेर उहाँहरूलाई नभन्नु ल। हस्। यस। ऊ अन्धो आए जस्तो छ, त्यसलाई नठगेको धेरै दिन भयो, हिँड जाउँ त्यसलाई ठग्न। हिँड्न जाउँ, कति नकल गरेर आइज। बाबु आउनुभयो? हजुर भाउजू। मेरो भाइ थाकेर आएको जस्तो छ, यसो दुध र सातु ल्याएर खुवा त। यो गाउँ होइन सहर हो, यहाँ म कहाँबाट सातु? ओहो के छ त्यही लिएर आइदिन्छ। भाइ तँसँग यसो 10-20 रुपियाँ होला? छ दाई। हेर न, हिजो राति नराम्रो सपना देखेँ, यसो ग्रह दशा पन्छौँ भनेर। हुन्छ नि, यसबाट चाहिँ लिनुहोस्। 5, 10, 15। भाइ 15 रुपियाँ मात्र राखेँ मैले। बाबु दुध के गरेको बाबु? के भयो भाइ? म तपाईँको भाइ होइन, यदि तपाईँले मलाई भाइ सम्झिनु भएको भए मेरो पर्सबाट 15 रुपियाँ भनेर 3,000 झिक्नुहुन्न थियो। र भाउजू, तपाईँले मलाई साँच्चीको देवर मान्नु भएको भए आधा ग्लास दुध आफूले पिएर आधा ग्लास दुधमा पानी मिसाएर मलाई दिनुहुन्न थियो। भाउजू, यदि तपाईँलाई दुध पिउन मन लागेको भए, एकपटक देवर मलाई दुध पिउन मन लाग्यो भनेको भए तपाईँलाई म दुधको धारा बगाइदिन्थे। दाई, तपाईँलाई पैसा नै चाहिएको भए, भाइ मलाई पैसा चाहियो भनेर भन्नुभएको भए म यो सारा सम्पत्ति तपाईँको नाममा गरिदिन्थे। तर तपाईँहरू मेरो अन्धोपनको फाइदा उठाएर मलाई लुट्न आउनुभएको रहेछ। तपाईँहरू गइहाल्नुहोस् अहिले, यतिखेर मेरो घर छोडेर गइहाल्नुहोस्। तपाईँहरू जानुहोस्, तपाईँहरू जानुहोस्। एकछिन। झुक्किनु भयो होइन हजुर? हिजो हजुरले फोनमा हजुरले आँखा देखेको कुरा उहाँलाई नभन्नु भन्नुभएको थियो, तर उहाँहरूले थाहा पाइसक्नुभयो, त्यसैले उल्टो हजुरलाई झुक्याउन हामी सबैजना मिलेर यो नाटक गरेको। राधा। बाबु तपाईँले हामीलाई झुक्याउनु भन्नुभएको थियो, तर हामीले तपाईँलाई झुक्यायौँ। कस्तो राम्रो एक्टिङ गर्यौँ हामीले। राधा, तिमीले किन यस्तो नाटक गर्न लगाएको? हेर, तिमीले गर्दा बेकारमा
मेरो देउता समान दाजु भाउजूलाई वचन लगाए तिमीले मसँग यस्तो जोक नगरिदिएको भए हुन्थ्यो राधा भाइ बिचरीको केही दोष छैन दोष हाम्रै हो जे हुनु भएको छोडिदिनुस् म फ्रेस भएर आउँछु बुहारी तिमीलाई हामीले चिन्न सकेनौ तिमीलाई धेरै रुवायौ हामीले दुश्मनलाई भन्दा पनि बढ्दा सतायौ तर आज तिमीले हामीलाई बचाएर ठुलो गुण लायो तिम्रो अपराधी हामी नै हो भनेर दीपकलाई हामी नै बताउँछौ लोग्नेसँग बस्दा पनि तिमी पूर्ण रूपले सौभाग्यवती बन्न सकिनौ कसो पोते त लाइछौ अब सिन्दुर पनि लगाए हुन्छ सीताले जस्तो अग्नि परीक्षा तिमीले दिनु पर्दैन बुहारी किनकि तिमी पवित्र छौ त्यसको साक्षी हामी छौ म अहिले नै गएर दीपकलाई सारा कुरा खोलिदिन्छु जाऊ बुहारी शिरमा सिन्दुर लगाऊ जाऊ म अहिले गएर दीपकलाई सबै कुरा खोलिदिन्छु जाऊ सिन्दुर लगाऊ म अहिले गएर दीपकलाई सबै कुरा खोलिदिन्छु जाऊ सिन्दुर लगाऊ राधा राधा यता आओ आओ न आओ न आओ तिमीलाई एउटा कुरा सोधौँ यो हार तिमीलाई कस्तो लाग्यो भन न किन लजाए कि भन न यो हार तिमीलाई कस्तो लाग्यो राम्रो छ अँ म मान्दिनँ किन थाहा छ किनकि गहनाको सुन्दरता त्यति बेला मात्र थाहा हुन्छ जब त्यसलाई कसैले लगाउँछ मैले यसलाई किन्नुभन्दा पहिले नै यसलाई जसले लगाउँछ त्यसलाई सोचेर किनेको थिएँ ल यो लगाऊ लगाऊ न एकचोटि लगाएर त देखाऊ आहा कस्तो सुहाएको तिमीलाई मैले भनिन गहनाको सुन्दरता लगाएपछि मात्र थाहा पाइन्छ भनेर साँच्ची झन् यो हार कति सुहाउँछ होला मेरी मुनिकालाई राधा जसरी मुनिकाले मलाई यो संसार देखाइन् त्यसै गरी म पनि उसलाई यो संसारभरिको माया दिन चाहन्छु राधा मैले मोनिकासँग बिहे गर्ने निर्णय गरिसकेको छु हेर न मैले उसँग बिहे गर्न चाहन्छु भन्ने उसलाई थाहै छैन कतिपटक भन्ने कोसिस गर्दा पनि मैले भन्न सकिनँ यो एउटा कुरा चाहिँ तिमीले भनिदिनै पर्छ भनिदिन्छ होइन भन न भनिदिन्छ होइन Yes! Radha, how are you, Radha? कस्तो छ तिमीलाई? ठीक छु. अनि दीपक? भित्र हुनुहुन्छ. राधा, मलाई कप मिठो कफी खुवाउँछौ? Yes. Good. ला ला ला, कहाँ हेरेको? म अब सावित्रीको बारेमा सबै कुरा खोलिदिन्छु. यानुस! ल ल कुरी बुझ्दैन बुढा
के गरेको यो नबस्नुस् दुईटा कुरा के भनेकी थि त्यसले त्यो अन्धको लागि तपाईलाई राम नै बन्नु पर्यो हैन सय जना बक्सी मरेपछि त जस्तो राक्षसले जन्म लिन्छ बुझिस लोग्ने मान्छेलाई बनाउने आइमैको हात हुन्छ भने बिगार्ने पनि आइमैकै हात हुन्छ त कुकुरले गर्दा मैले मेरो देउता जस्तो भाइमाथि पाप चिताए लक्ष्मी जस्तो बुहारीमाथि अन्याय गरे हिजो मैले जे गल्ती गरे न अबदेखि म त्यो गल्ती गर्छु न अरू कसैलाई गर्न दिन्छु ल भन के भन्छु भन्दै थियो मैले तिमीलाई के भन्न लाग्यो भने राधा आऊ आफूलाई भने कस्तो भइसक्यो ऊ भने खालि जिस्किरहन्छ भन न के भन्न लाग्यो तिमीले म खास भन न होस् भन्दिन हेर यस्तो गर्यो भने म तिमीसँग चाहिँ बोल्दिन राधा मैले अघि भनेको थिएँ नि त्यो कुरा मोनिकालाई भनिदेऊ न माफ गर्नुहोला इट्स ओके राधा अब भन कुरा चाहिँ के हो त राधा भन्देऊ न कमन भन न तिमी पनि दीपक जस्तो भएको भन न राधा दीपक सले हजुरसँग बिहे गर्छु भन्नुभएको छ हो मोनिका म तिमीलाई माया गर्छु यो हुन सक्दैन दीपक इट्स जस्ट इम्पोसिबल मोनिका यो किन हुन सक्दैन मैले हुन सक्दैन भनेपछि हुन सक्दैन दीपक यसमा सोधिरहने कुनै कुरै छैन मोनिका ओ माई गॉड दीपक तिमीले यो कसरी सोच्न सक्यो हेर हामी साथी मात्रै हौ वी आर जस्ट फ्रेन्ड्स एन्ड द्याट्स इट त्यसो नभन मोनिका म आफैलाई पनि थाहा छैन मैले तिमीलाई कहिलेदेखि प्रेम गर्न थालेछु अब यदि तिमीबाट मैले प्रेम पाइन प्रेम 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 आई डोन्ट लाइक दिस वर्ड दिस इज जस्ट अ फ्याशन दिस डेज र म देखावटी प्रेमलाई घृणा गर्छु दीपक देखावटी प्रेमलाई त म पनि घृणा गर्छु मोनिका मेरो जीवनमा पनि एक पटक अन्धकार आएको थियो तर टाढा कतै आशाको ज्योतिको रूपमा मैले तिमीलाई देखेँ त्यसैले म तिमीलाई म तिम्रो जीवनमा आउन सक्दिनँ दीपक किन आखिर किन किन सुन्न चाहन्छौ किन ल सुन त्यस दिन
मान्छेहरूले एक पटक कसैलाई नाता लगायौँ भने निभाउन पनि जान्दछौँ। एउटै कोखबाट जन्मेका दुई सन्तानहरू एउटा टुक्रा जमिनको लागि काटाकाट गर्छन् भने, रोजेर खोजेर कसैलाई बहिनी भनिन्छ भने त्यो नातामा कहिले पनि स्वार्थ हुँदैन। मनिका, माइ फुट पाँच दिनमा फर्केर आउँछु भनेर गएको सिद्धान्त ड्याडी मम्मी एक महिना बसिसक्दा पनि फर्केर आएन। ड्याडीको लन्डनमा बिजनेस ह्याम्पर भइरहेको थियो। उहाँ मसँग रिसाउन थाल्नुभयो। मसँग उहाँलाई सम्झाउने कुनै शब्दै रहेन। मैले चुपचाप सुनिरहेँ। त्यसको भोलिपल्ट ड्याडी मम्मीले लन्डन फर्किनु निधो गर्नुभयो। म सिद्धान्तलाई ड्याडी मम्मीसँग नभेटाइकन ऊसँग बिहे गर्न सक्दिनँ थिएँ र उहाँहरूसँग सिद्धान्तलाई भेट्न फेरि फेरि काठमाडौँ आइरहने फुर्सदै थिएन। सिद्धान्तको कारणले ड्याडी मम्मीको नजरमा म झुटो भएँ। उहाँहरू जानुभएको तिन महिनापछि बल्ल सिद्धान्त आइपुग्यो। ऊ मसँग बहाना बनाउन खोज्दै थियो। मैले पनि उसलाई बेस्कन भनिदिएँ। उसको र मेरो ठुलो भना भन्नु पर्यो। मोनिका, मोनिका, गाउँमा मेरी बहिनी, गाउँमा तिम्रो बहिनी छ कि रखौटी छ मलाई के थाहा। मोनिका, अँध्यारोमा हानेको झटारो लाग्यो होइन। मोनिका, तिमीले आज आफ्नो असली रूप देखायो। तिमी मेरो कुरा, प्लीज इनफ। सोच्ने तरिका अलग भएपछि हिँड्ने बाटो पनि अलग हुनुपर्छ।
आजदेखि तिम्रो र मेरो हिड्ने बाटो अलग हुनेछ। र त्यस दिनदेखि म लोग्ने मान्छेहरूलाई यस विषयमा विश्वास गर्दिन, किनकि उनीहरूले प्रेमलाई खेल सम्झिन्छन्। हेर मुनिका, बस, जस्ट इनफ। मोनिका, मोनिका, मेरो कुरा त सुन मोनिका। हेलो हेलो, त्यहाँ सिद्धान्त बाबु हुनुहुन्छ? मोनिका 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 मोनिका, पहिले मेरो कुरा त सुन। सबै लोग्ने मान्छे त्यस्तो हुँदैन। हुँदैन भन्थे तर हुँदो रहेछ, त्यो तिमीले देखाइदियो। छोड मेरो बाटो। मोनिका मोनिका मोनिका, तिमी दीपक, माया जबरजस्ती मागेर पाइने चीज होइन दीपक। जे भन मोनिका तिमी, तर म तिमीलाई ओके, तिमी सुन्न चाहन्छौ होइन कि म तिमीलाई किन प्रेम गर्दिन, किनकि म तिमीलाई मन पराउँदिन, म तिमीलाई घृणा गर्छु दीपक। आई हेट यू, आई हेट यू। तिमीले मलाई घृणा गर्न सक्दैनौ? यदि तिमीले मलाई घृणा गर्नु थियो भने किन तिमीले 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 मेरो संसार अन्धकार बनाउनु थियो भने तिमीले तिमीले मलाई आँखा आँखा किन तिमीले मलाई छोड्न जान चाहन्छौ? बौला जस्तो के गरेको यो? म बौला, म बौला भए मैले बौला बोलाउने साथी आएमै तिम्रो हो। माइन्ड योर ल्याङ्ग्वेज दीपक, तिमीले मलाई स्वार्थी आइमाई भन्ने हिम्मत कसरी गर्यो? मैले तिमीलाई जुन इज्जत, नाम र पोजिसन दिए, त्यसको बदलामा त तिमीले मेरो पूजा गर्नुपर्ने हो, पूजा। तिमी जस्तो घटिया र तिमी जस्तो बेइमान मान्छेलाई मैले आजसम्म देखेकी थिएँ। तिमी जस्तो नीच मान्छेको स्वास्नी हुनु भन्दा त झुन्डेर मर्नु बेस। तर कुकुरलाई घिउ पचेन। मैसा,
यसले तिमीलाई हात उठाउँदा म कसरी चुप लागेर बस्न सक्छु? तिमीलाई मेरो रखौटी भनेर पाप चिताउने आफ्नो मान्छेलाई त बिर्से भने अब यो राक्षस त को हो? तपाईँको लागि उहाँ राक्षस होला दाई, तर मेरो निम्ति त उहाँ देवता हो। यदि तपाईँ उहाँलाई मार्न चाहनुहुन्छ भने पहिला मलाई मार्नुहोस्। म उहाँकी दासी भएर बस्न सक्छु, तर विधवा भएर बाँच्न सक्दिनँ दाई। मैले बुझे, त्यसो भए त्यो त होस् मेरो जिन्दगी बर्बाद पार्ने चरित्रहीन आइमाई। त्यतिखेर त म अन्ध थिएँ, तेरो मुख हेर्नु परेको थिएन, अब त म आँखा देख्छु, मलाई तेरो अनुहार हेर्नु छैन। दाई, म यहाँ उहाँको दासी भएर उहाँको सेवा गर्न आएकी थिएँ। उहाँको खुसी लुट्न होइन, जाउँ हिँड्नुहोस् यहाँबाट। हो बहिनी, सोच्ने तरिका अलग भएपछि हिँड्ने बाटो पनि अलग हुनुपर्छ। जाउँ हेर बहिनी। भाइ, भाइ, रोग बुहारीलाई हामीले गरेको पापको सजाय नदेव बिचारीलाई तेरो सम्पत्ति हडप गर्ने निहुमा लक्ष्मी जस्ती बुहारीलाई हामीले नै तेरो नजरबाट गिराएका हौ। हो बाबु, मन्दिरमा चढाएको फुल जति पवित्र हुन्छ सावित्री त्यत्तिकै पवित्र छिन्। दीपक, मैले गरेको गल्ती तिमी नगर दीपक। बगेको खोला र मान्छेको माया एउटै हुन्छ, एकचोटि बगेर गएपछि फेरि फर्कँदैन। त्यसैले दीपक, सावित्रीलाई रोक, सावित्रीलाई रोक दीपक, प्लिज। सावित्री, सावित्री, भगवान्ले मान्छेलाई अन्धो बनाए पनि यो संसारमा मान्छेले मान्छेलाई कहिले पनि अन्धो नबनाओस्। धेरै दुःख फाइदो रहेछ। कहिलेकाहीँ सोच्ने तरिका अलग भए पनि हिँड्ने बाटो एउटै हुँदो रहेछ। दाई, तपाईँहरूलाई हाम्रो शुभकामना।